नमस्ते ब्युटिफुल सोल्स। आशा गर्छु यहाँहरू सन्चै हुनुहुन्छ र मेरो युट्युब च्यानल व्हाइट तारा ट्यारो रिडिङमा सबैलाई स्वागत तथा अभिवादन ब्युटिफुल सोल्स। सो मलाई एकजना सब्सक्राइबरले एकजना ब्युटिफुल सोलले चाहिँ अलि स्ट्रङली तपाईँले चाहिँ नेपाली ट्यारो रिडिङ भिडियोहरू किन हाल्नुहुन्न, हामीले पनि गाइडेन्स पाउनुपर्छ भनेर चाहिँ अलिकति I could feel his energy strongly, होइन। So beautiful soul, I try, मसँग I don't want to give an excuse, but आजदेखि चाहिँ मैले चाहिँ जुन चाहिँ इङ्ग्लिस ट्यारो रिडिङ गर्छु त्यसलाई चाहिँ फेरि I will try my best to do in नेपाली as well. So आजको ट्यारो रिडिङको जुन टपिक छ, शीर्षक छ ब्युटिफुल सोल्स, त्यो यहाँको चाहिँ जुन जीवन साथी हुनुहुन्छ, प्रेमी हुनुहुन्छ, सोलमेट, जसको चाहिँ तपाईँको आत्मासँग गहिरो सम्बन्ध छ जन्म जन्मान्तरदेखि, यहाँहरूले यदि आफ्नो सोलमेट अझैसम्म पनि भेटाउनु भएको छैन भने उहाँसँग कहाँ भेट हुन्छ, तपाईँको कहिले भेट हुन्छ, र यदि तपाईँलाई लाग्छ कि यही हो मेरो चाहिँ जीवन साथी, मेरो जन्म जन्मान्तरको प्रेमी उहाँ नै हो जस्तो लाग्छ, त्यही पनि तपाईँ चाहिँ त्यो रिलेसनसिपलाई, त्यो सम्बन्धलाई अगाडि लान सक्नु भएको छैन, केही डर छ, केही चाहिँ मनमा इन्सेक्युरिटी छ भने त्यो केले चाहिँ तपाईँलाई रोक्दैछ, केले चाहिँ तपाईँलाई छेक्दैछ, होइन। अनि त्यसपछि चाहिँ एन्जल्सले, जुन चाहिँ स्पिरिचुअल बिइङ्स हुनुहुन्छ, जुन चाहिँ आध्यात्मिक जीव हुनुहुन्छ हाम्रो वरिपरि, हाम्रो पितृ भयो नि, देवता भयो नि, यहाँ उहाँहरूले चाहिँ तपाईँको यो चाहिँ जन्म जन्मान्तरको सम्बन्धको बारेमा के सोच्नुहुन्छ, के गाइडेन्स मार्गदर्शन दिन चाहनु भएको छ, के आशिष पठाइराख्नु भएको छ, त्यो पनि आजको पिक कार्ड रिडिङबाट थाहा पाउनेछौँ ब्युटिफुल सोल्स। सो 3टा पाइल्स छ मसँग। पाइल 1 मा मैले ब्लू कलरको ड्रिम क्याचर, नीलो ड्रिम क्याचर, पाइल 2 मा पहेँलो ड्रिम क्याचर र पाइल 3 मा पिङ्क ड्रिम क्याचर राखेको छु। यो ड्रिम क्याचरले चाहिँ हाम्रो सपनालाई चाहिँ हामीलाई मन परेको सपनालाई चाहिँ क्याच गरेर हामीलाई देखाउनमा हेल्प गर्छ भनेर मानिन्छ ब्युटिफुल सोल्स। सो जुन पाइलमा चाहिँ फर्स्ट सुरुमा तपाईँको जुन पाइलले चाहिँ ध्यान आकर्षण गर्छ, त्यही चाहिँ तपाईँको आजको टपिकसँग सबै चिज स्टेप बाई स्टेप मिल्दै जान्छ ब्युटिफुल सोल्स। र कन्फ्युज नहुनुहोस्, यदि तपाईँ नम्बरसँग राम्रोसँग कनेक्ट गर्नुहुन्छ भने हरेक पाइलको लागि छुट्टा छुट्टै टाइम सेक्सन पनि मैले डिस्क्रिप्सन बक्समा तल र कमेन्ट सेक्सनमा पनि लेख्ने छु। सो तपाईँ नम्बर्सको म्याजिक पनि युज गरेर कार्ड्स आफ्नो पाइल चुज गर्न सक्नुहुन्छ। र अब चाहिँ जुम इन गरौँ पाइल्समा, ताकि तपाईँहरूले चाहिँ यो चार्म्सलाई क्लियरली सफासँग देख्न पाउनुहुनेछ। र योभन्दा अगाडि म यहाँहरू सबैसँग निवेदन गर्न चाहन्छु कि मेरो युट्युब च्यानल व्हाइट तारा ट्यारो रिडिङलाई सब्सक्राइब गरिदिनुहोस्, अनि मन पर्यो भने लाइक गरिदिनुहोस्, कमेन्टको थ्रु मसँग कनेक्ट हुनुहोस्। र यदि तपाईँहरूलाई यस्तो टपिकमा चाहिँ ट्यारो रिडिङ हेर्न पाए हुन्थ्यो जस्तो लाग्छ भने त्यो पनि सेयर गर्नुहोस्। सो ब्युटिफुल सोल्स, अबको केही पल यहाँहरूको लागि पाइल सिलेक्सन गर्नको लागि धन्यवाद। हे ब्युटिफुल सोल्स, जसले चाहिँ यो ब्लू नीलो ड्रिम क्याचर रोज्नु भएको थियो, यहाँहरूको पाइलमा 5 जना आध्यात्मिक एन्जल्स जीवहरू चाहिँ उपस्थित हुनुहुन्छ र उहाँहरूले चाहिँ 1 by 1 स्टेप बाई स्टेप केही गाइडेन्स मेसेजेस लिएर आइराख्नु भएको छ। सो तपाईँ आफ्नो जुन जन्म जन्मान्तरको प्रेमी हुनुहुन्छ, तपाईँको जीवन साथी, तपाईँको कम्प्यानियनलाई कहाँ भेट्नुहुन्छ। सो एन्जल आकाशाले भन्दै हुनुहुन्छ कि तपाईँले बुझिसक्नु भएको छ कि तपाईँ एउटा आध्यात्मिक जीव हो, राइट। अनि तपाईँ चाहिँ आफ्नो जन्म जन्मान्तरको साथीसँग चाहिँ कुनै आध्यात्मिक
ठाउँमा भेट्नुहुन्छ, मन्दिर हुनसक्छ, एउटा योगा स्कुलहरू हुनसक्छ, अर कुनै सोसियल मिडियामा चाहिँ स्पिरिचुअलिटीको लागि स्पिरिचुअलिटीलाई प्रमोट गर्ने कुनै फेसबुक पेज अर त्यस्तै कुनै ठाउँमा भेट्न सक्नुहुन्छ। एसेन्सियली जहाँ चाहिँ एउटा नलेजको, एउटा ज्ञानको आदान प्रदान हुन्छ, त्यस्तो ठाउँमा चाहिँ तपाईँले आफ्नो जीवनसाथीलाई, जसको चाहिँ तपाईँको आत्मासँग नै कनेक्सन छ, उहाँलाई भेट्नुहुन्छ एउटा स्पिरिचुअल ठाउँमा। र एन्जल आकाशाले भन्दै हुनुहुन्छ तपाईँ एउटा स्पिरिचुअल टिचर हुनुहुन्छ, तपाईँ एउटा चाहिँ आध्यात्मिक कुराहरूलाई अगाडि लाने क्षमता छ तपाईँमा, र तपाईँसँग चाहिँ धेरैजनाले चाहिँ सल्लाह सुझाव लिन खोज्नुहुन्छ, किनभने सबैले मान्छन् कि तपाईँले दिएको सल्लाह सुझावले चाहिँ उहाँको चाहिँ राम्रो हुन्छ, राम्रो भयो भनेर सोच्नुहुन्छ। सो यो चाहिँ जुन चाहिँ तपाईँहरूको सम्बन्ध छ, सोलमेट रिलेसनसिप छ, यसको एउटा पर्पस छ। गड हेज अ प्लान फर यु, राइट? ईश्वरको एउटा प्लान छ तपाईँ दुईजनाको लागि, एउटा मिसन तपाईँ दुईजनाले सँगै पुरा गर्नुहुन्छ, जसले चाहिँ मानवताको कल्याण हुन्छ, ब्युटिफुल सोल्स। र एन्जल फियोनाले चाहिँ तपाईको तर्फबाट के कमी कमजोरी छ यो रिलेसनसिपलाई अगाडि किन लान सक्नु भएको छैन भन्दाखेरि केही न केही इन्सेक्युरिटी छ, केही न केही चाहिँ डर छ, केही न केही चाहिँ चिन्ता छ, राइट? सो एन्जल फियोनाले भन्दै हुनुहुन्छ द्याट यो पिक कार्ड रिडिङको थ्रु तपाईँले चाहिँ जुन चाहिँ प्रेयर, जुन चाहिँ सन्देश आफ्नो इष्ट देवी देवतालाई पठाउनु भएको छ कि यदि कोही मेरो जीवन साथी हुनुहुन्छ भने उहाँसँग चाहिँ मेरो सजिलोसँग छिटोसँग भेट होस् भनेर चाहिँ त्यो मैले सुनिसकेर म एन्जल फियोनालाई चाहिँ पठाउनु भएको छ तपाईँको मद्दत गर्नको लागि, तपाईँलाई चाहिँ मार्गदर्शन गर्नको लागि, र म आउँदैछु र तपाईँलाई चाहिँ स्वर्गबाटै म चाहिँ तपाईँको लागि मार्गदर्शन र गाइडेन्स र एसिस्टेन्स लिएर आउँदैछु भनेर भन्नुभएको छ एन्जल फियोनाले। र तपाईँको जीवन साथी, तपाईँको जुन चाहिँ सोलमेट हुनुहुन्छ, उहाँलाई केले छेक्दैछ भन्दाखेरि उहाँलाई चाहिँ अलिकति उहाँमा चाहिँ अलिकति फेथको कमी छ, विश्वासको कमी छ। उहाँ चाहिँ यस्तो सोलमेट, यो स्वर्ग नर्क यस्तो कुराहरू मा पुरा विश्वास पुरा मान्नुहुन्न, लाइक डाउटफुल, केही न केही उहाँमा चाहिँ शङ्का छ, होइन? हुन्छ हुँदैन थाहा छैन, लाइक द्याट। सो त्यो कुराले चाहिँ उहाँलाई छेकिराखेको छ, र जब चाहिँ उहाँलाई चाहिँ त्यो कुरामा पुरा बिलिफ हुन्छ, विश्वास हुन्छ, आस्था हुन्छ, अनि उहाँले चाहिँ बल्ल चाहिँ उहाँको चाहिँ कालो बादल हटेर चाहिँ उहाँले चाहिँ खुला आकाशको जुन चमक हुन्छ त्यो देख्न सक्नुहुन्छ। सो उहाँको लागि चाहिँ त्यो पनि काम हुँदैछ, एन्जल क्रिस्टलले त्यो काम गर्दै हुनुहुन्छ। र यो दुईटा कार्ड्स चाहिँ एन्जल यवनी र आर्क एन्जल गेब्रियलले चाहिँ तपाईँको सोलमेट रिलेसनसिप, तपाईँको प्रेम सम्बन्ध सुमधुर होस्, सधैँ चाहिँ त्यहाँ चाहिँ सुख समृद्धि माया बनिराखोस् भन्ने आशिष दिइराख्नु भएको एन्जल यवनीले भन्दै हुनुहुन्छ। तपाईँ दुईजनालाई यो जीवनमा, यो जीवनकालमा कनेक्ट गर्ने एउटा प्रेमको धागो भनेको जीव जन्तुप्रति तपाईँ दुईजनाको माया, एउटा पेट डग हुनसक्छ, क्याट हुनसक्छ, अर चाहिँ तपाईँहरू दुईजनासँगै एनिमल्सको, जनावरको सुरक्षाको लागि केही काम गर्न सक्नुहुन्छ। तपाईँहरू दुईजनालाई जोड्ने धागो भनेको यो जीवनकालमा चाहिँ, यो जीवनमा चाहिँ पेट्स एनिमल्स हुनसक्छ, र तपाईँहरूको यदि पहिला पनि जन्म भइसकेको थियो भने पहिलाको जन्ममा पनि तपाईँहरूको चाहिँ पेट्ससँग एकदम गहिरो माया ममता सम्बन्ध थियो भनेर चाहिँ एन्जल यवनीले भनिराख्नु भएको छ। र आर्क एन्जल गेब्रियलले के भन्नुभएको छ भन्दाखेरि यसको एनर्जिज फर्स्ट दुईटा कार्डसँग मिलेको छ। आर्क एन्जल गेब्रियलले भन्दै हुनुहुन्छ कि तपाईँहरू दुईजनाको लागि एउटा स्पेसल मिसन निर्धारित गरिएको छ, जुन चाहिँ तपाईँहरूको मिलनपछि तपाईँहरूले थाहा पाउनुहुनेछ, र
तपाईमा जति नि इन्सेक्युरिटिज छ जसले चाहिँ तपाईलाई रोक्दैछ छेक्दैछ त्यो इन्सेक्युरिटिज चाहिँ छिटै हट्छ भनेर चाहिँ आर्कएन्जल गेब्रियलले भन्नुभएको छ सो प्लिज डोन्ट अलाउ इन्सेक्युरिटिज टु होल्ड यु ब्याक आई विल हेल्प यु सो अब तपाईको मनमा जति नि चिन्ता छ डर छ त्यो सबैलाई त्याग्दिनुस् फाल्दिनुस् तपाईलाई हेल्प गर्न तपाईलाई मार्गदर्शन देखाउन तपाईको हिम्मत बढाउन तपाईको यो सोलमेट रिलेसनशिपलाई सुमधुर बनाउन तपाईको यो मिलनलाई पोसिबल गराउनको लागि म आउँदै छु र त्यो मिशन के हो हुन सक्छ एनिमलसँग जोडिएको हुन सक्छ अरु कुनै मानवताको कल्याणको लागि हुन सक्छ त्यो के मिशन हो त्यो के पर्पस हो त्यो तपाईले बुझ्नुहुन्छ र त्यो सबै चीज तपाईलाई बुझाउनको लागि क्लियर गराउनको लागि म आर्कएन्जल गेब्रियल आउँदैछु भनेर चाहिँ आर्कएन्जल गेब्रियलले भन्दै हुनुहुन्छ ब्युटिफुल सोल्स सो अब तपाईलाई थाहा भयो कहाँ र कसरी भेट हुन्छ तपाईको सोलमेटसँग र के कुराले छेक्दैछ र त्यो त्यसलाई त्यो ब्लकेजलाई कसरी हटाउने र यो सोलमेट रिलेसनशिपको लागि आउने आशिषहरू पनि तपाईले थाहा पाइसक्नु भएको छ ब्युटिफुल सोल्स सो कस्तो लाग्यो यो टारोको मार्गदर्शन मलाई तपाईको कमेन्ट्सको थ्रु बताउनुस् मन पर्यो भने भिडियो लाइक गर्नुस् र व्हाइट तारा टारो रिडिङलाई सब्स्क्राइब गर्नुस् ब्युटिफुल सोल्स नमस्ते ब्युटिफुल सोल्स जसले चाहिँ यो पहिलो ड्रिम क्याचर रोज्नु भएको छ र तपाईको सोलमेटसँग तपाईको भेट कहाँ हुनुहुन्छ भन्ने सन्देश लिएर आइराख्नु भएको छ आर्कएन्जल राफेलले र आर्कएन्जल राफेलले भन्दै हुनुहुन्छ अ हिलिङ प्लेस जहाँ चाहिँ सन्चो हुने सम्भावना हुन्छ हस्पिटल क्लिनिक और स्पिरिचुअल ठाउँहरू जहाँ योगाको प्र्याक्टिसहरू हुन्छ और एसेन्शियली यस्तो ठाउँ जहाँ चाहिँ तपाईलाई चाहिँ यो ठाउँमा यो गरेर मलाई सन्चो हुँदैछ और यो गरेर चाहिँ मलाई एकदमै राम्रो फिल हुँदैछ भन्ने ठाउँमा हिल स्टेसन हुनसक्छ जहाँ चाहिँ तपाईँ रिल्याक्सेसनको लागि घुम्नको लागि रमाउनको लागि खुसी हुनको लागि जानुहुन्छ जब तपाईँ खुसी हुनुहुन्छ तपाईलाई सन्चो हुने सम्भावना पनि बढी हुन्छ सो हिलिङ हुने ठाउँमा जहाँ चाहिँ तपाईँ चाहिँ भित्रैबाट खुसी हुनुहुन्छ त्यस्तो ठाउँमा चाहिँ तपाईको सोलमेटसँग तपाईको जन्म जन्मको प्रेमीसँग तपाईको भेट हुन सक्छ भन्ने सन्देश ल्याउनु भएको छ आर्कएन्जल राफेलले र यदि भेट भयो भने अलरेडी तपाईले थाहा छ को हो तपाईको सोलमेट भने यो रिलेसनशिपलाई यो सम्बन्धलाई अगाडि बढाउनको लागि तपाईलाई केले छेक्दैछ भन्दा फेरि तपाईलाई चाहिँ I am leading you towards the answers to your prayers. Please listen to and follow the steps I am communicating through your intuitions, thoughts and dreams. So तपाईले चाहिँ नजरअन्दाज गर्दै हुनुहुन्छ केलाई भन्दा फेरि तपाईको सपनालाई तपाईको जुन सोचलाई र तपाईको जुन चाहिँ एउटा चाहिँ सिक्स्थ सेन्स यु नो छठे इन्द्रियको छैटौँ इन्द्रियको जुन चाहिँ एनर्जिज छ इन्ट्युसन छ तपाईको चाहिँ यही हो वा नै हो यही हो भन्ने चिजलाई चाहिँ तपाईलाई चाहिँ होइन होला हो कि होइन भनेर चाहिँ तपाईले दबाउँदै हुनुहुन्छ राइट सो आर्कएन्जल एड्रियानाले भन्दै हुनुहुन्छ तपाईलाई चाहिँ हामीले चाहिँ संकेतहरू पठाइराखेको छौं तपाईको इन्ट्युसनबाट यु नो थर्ड आईबाट तपाईको सपनाबाट केही सिग्नल्स पनि पठाउँदै छन् तपाईले चाहिँ नजरअन्दाज गर्दै हुनुहुन्छ र ब्युटिफुल सोल्स एन्जल्सको सिग्नल्स चाहिँ एकदमै सटल यु नो रेशमको धागा जस्तै हुन्छ सो हामीले एकदम फोकस गरेर ध्यान गरेर हेरे भने मात्रै देखिन्छ अदरवाइज बिलाएर जान्छ सो अबदेखि तपाईं आफ्नो सपना लेख्नुस् डायरीमा हैन त्यसको मिनिङ के छ अर्थ के छ खोज्नुस् हेर्नुस् र वरिपरिको केही सिग्नल्स छ भने कनेक्ट हुनुस् एउटा केही डलर कोइनको भेटाउन हुन सक्छ अर एउटा सानो केही पखेटा भेटाएको हुन सक्छ अर बादलमा केही लेखिएको हुन सक्छ जे पनि हुन सक्छ सिग्नल्स हैन नम्बर्स हुन सक्छ रिपिटेटिभ 111222 सो यस्तो संकेतलाई चाहिँ कनेक्ट गर्नुस् र तपाईको सोलमेट वरिपरि भएको बेलामा स्पेशली यस्तो सिग्नल्स संकेतहरू चाहिँ बढ्छ
सो आफ्नो सपनालाई, आफ्नो मनको कुरालाई चाहिँ नदबाउनुहोस्, सुन्नुहोस्। नसुनेको कारणले, नजरअन्दाज गरेको कारणले चाहिँ यो सोलमेटको मिलन चाहिँ लम्बिँदै गएको छ भन्ने ऊर्जा ल्याउनु भएको छ एन्जल एड्रियानाले। र एन्जल इन्ड्रिलले चाहिँ तपाईँको सोलमेट र तपाईँको एनर्जी लेभल्स उस्तै रहेछ। उहाँले पनि चाहिँ आफ्नो क्षमतालाई बुझ्नु भएको छैन। उहाँले पनि आफूलाई चाहिँ एकदम धेरै अन्डर एस्टिमेट गर्नुहुन्छ। एक्चुअली उहाँ चाहिँ एउटा लाइट वर्कर हुनुहुन्छ। लाइट वर्कर भन्नाले उहाँको लाइफमा हरेक जीवनकालमा उहाँको चाहिँ एउटा मिसन छ। उहाँको भित्र यति धेरै ओज छ, यति धेरै ताप छ, यति धेरै ग्लो छ उहाँको अरामा। उहाँ जहाँ जानुहुन्छ त्यहाँ चाहिँ पोजिटिभिटी भरिदिनुहुन्छ। र उहाँले चाहिँ आफ्नो यो क्षमतालाई बुझ्नु भएको छैन र छिटै बुझ्नुहुन्छ। अनि त्यसपछि चाहिँ आफ्नो प्रगतिको लागि र आफ्नो वरिपरि भएको, आफ्नो समाजमा भएको अरू मानवताको कल्याणको लागि चाहिँ उहाँले काम गर्दै हुनुहुन्छ र काम गर्नु पनि हुनेछ भन्ने एनर्जी लिएर आउनुभएको छ आर्क एन्जल इन्ड्रियलले। सो तपाईँ दुवैजनाले चाहिँ आफ्नो क्षमतालाई कम आँक्नुहुन्छ र त्यसैले चाहिँ तपाईँको यो सोलमेट युनियन मिलनलाई चाहिँ छेक्दैछ, राइट। अब यो दुईटा कार्ड्स एन्जल शान्ति र एन्जल टेरेसाले चाहिँ आशिष लिएर आइराखेको छ र तपाईँको कन्दामा धेरै जिम्मेवारी छ सानै उमेरदेखि र तपाईँ चाहिँ परिपक्व हुनुहुन्छ। सानो ठुलो एज जति भए पनि तपाईँ एकदम म्याच्योर बिहेभ गर्नुहुन्छ र यो तपाईँको लाइफको अनुभवले चाहिँ तपाईँले यति धेरै म्याच्योर बनाएको हुनसक्छ। सो एन्जल शान्तिले भन्दै हुनुहुन्छ तपाईँको लाइफ चाहिँ एउटा रोबोटिक लाइफ थियो होइन। उसलाई के चाहिन्छ, उसलाई के गर्दा खुसी हुन्छ, उसलाई के गर्दा खुसी हुन्छ, यो कसरी गर्ने त्यो कसरी गर्ने होइन, त्यसमै उल्झिएर बस्नुभएको थियो र तपाईँको लाइफमा चाहिँ शान्ति चाहिएको छ अहिले। त्यही भएर चाहिँ तपाईँको भेट चाहिँ तपाईँको सोलमेटसँग त्यस्तै कुनै ठाउँमा सन्चो शान्ति हुने ठाउँमा भेट हुन सक्छ। र शान्तिले भन्नुभएको छ म चाहिँ एउटा पिसको एन्जल हो र मैले चाहिँ तपाईँको लाइफको जुन चाहिँ बाटो छ, जुन चाहिँ सजिलो थिएन तपाईँको लागि, त्यो बाटोलाई अब यो सोलमेटसँग तपाईँको भेट भएपछि यति धेरै सजिलो, यति धेरै स्मुथ बनाइदिन्छु कि तपाईँले विश्वासै गर्न सक्नुहुन्न कि मेरो लाइफमा पनि यति धेरै शान्ति, यति धेरै समृद्धि, यति धेरै हरेक चिज यति सजिलैसँग पनि हुँदो रहेछ भन्ने मलाई लागेको थिएन। जस्तो बनाइदिन्छु तपाईँको जीवनलाई। अब तपाईँको सोलमेट भेट भएपछि तपाईँको जीवनमा हरेक चिज तपाईँले चाहिँ एकदमै सजिलोसँग पाउनुहुनेछ। तपाईँको भविष्य जुन छ एकदम स्मुथ छ, सोचेको भन्दा धेरै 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 उज्जवल छ, राइट। र एन्जल टेरेसाले भन्नुभएको छ टाइम आउट भयो, पुग्यो। अरूको लागि जति जे गर्नु थियो तपाईँले गरिसक्नुभयो, राइट। र एउटा कुरा के याद राख्नु भन्दाखेरि तपाईँले जति जे गरे पनि सबैलाई खुसी पार्न सक्नुहुन्न र तपाईँले अरूको लागि चाहे भन्दा बढी गरिसक्नुभयो र अब तपाईँले चाहिँ आफ्नो लागि केही गर्ने समय आयो, राइट। आफूलाई माया गर्नुहोस्, आफ्नो केयर गर्नुहोस्, आफूलाई जे गर्दा खुसी हुन्छ त्यो काम गर्नुहोस् र अरूको लागि जति जे गर्नु थियो तपाईँले गरिसक्नुभयो, राइट। र त्यसको पनि तपाईँले प्रतिफल पाउनुहुन्छ। कर्मले कसैको पनि ठेगाना भेटिँदैन। राम्रो गर्नुभयो भने राम्रो, नराम्रो गर्नुभयो भने नराम्रो फिर्ता पाउनुहुनेछ र टाइम आएपछि पाउनुहुनेछ। र अब टेक केयर अफ योरसेल्फ, राइट। लभ योरसेल्फ, राइट। सो ब्युटिफुल सोल्स, कहाँ कसरी भेट हुन्छ, केले छेक्दै थियो, त्यो छेकबारलाई कसरी हटाउने र अब तपाईँको भविष्य तपाईँको सोलमेटसँग कस्तो हुन्छ यो जानकारी टारो कार्ड्सले तपाईँलाई गरायो, राइट। सो कस्तो लाग्यो, मन पर्यो? यदि मन पर्यो भने लाइक गर्नुहोस्, मसँग कमेन्ट गरेर कनेक्सन बढाउनुहोस् र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने व्हाइट तर टारो रिडिङलाई सब्सक्राइब गर्नुहोस् र मसँग एनर्जी एक्सचेन्ज गर्नुहोस् ब्युटिफुल सोल्स। थ्याङ्क यू भेरी मच। टेक केयर। नमस्ते ब्युटिफुल सोल्स। यदि यहाँहरूले फाइल 3 पिङ्क ड्रिम क्याचर चुज गर्नुभएको छ भने यहाँको जन्म जन्मान्तरको जुन चाहिँ जीवन साथी हुनुहुन्छ, सोलमेट हुनुहुन्छ, उहाँसँग तपाईँको भेट कहाँ हुन्छ र एन्जल ओसियाना जुन चाहिँ अँध्यारोबाट उज्यालोतिर स्विम गर्दै हुनुहुन्छ, एउटा
समुद्रमा उहाँले भन्दै हुनुहुन्छ तपाईको उहाँसँग भेट भइसकेको छ, तपाईँ उहाँको एनर्जीलाई फिल गर्न सक्नुहुन्छ, तर तपाईँ चाहिँ सत्यबाट चाहिँ भाग्दै हुनुहुन्छ, लुक्दै हुनुहुन्छ। तर रियल कुरो के हो भन्दाखेरि कसैले पनि ट्रुथलाई, साँचो कुरालाई, सत्यलाई धेरै समयसम्म अँध्यारोमा राख्न सकिँदैन, किनकि उज्यालो हुने बेलामा सूर्यको किरण जसरी अँध्यारोलाई समाप्त गरिदिन्छ त्यसरी नै तपाईँले पनि यो ट्रुथलाई, यो सत्य कुरालाई धेरै समयको लागि चाहिँ टाल्न सक्नुहुन्न, राइट? सो टेक एक्सन, नडराउनुहोस्। You are in touch with your truth in this situation and you need to trust your gut and lovingly assert yourself. तपाईको भित्री मनको आवाजले जे भन्छ त्यो आवाज नै साँचो हो, त्यो नै सत्य हो, राइट? अरू बाहिर जसले जे भने पनि त्यसलाई चाहिँ त्योबाट चाहिँ तपाईँ इन्फ्लुएन्स नहुनुहोस्, राइट? आफ्नो भित्री मनको कुरालाई सुन्नुहोस् र तपाईँ आफ्नो जीवन साथी सोलमेटको कनेक्सनमा अलरेडी हुनुहुन्छ र त्यो कनेक्सनलाई नर्चर गर्नुहोस्, फिल गर्नुहोस्, राइट? सो केले चाहिँ तपाईँलाई छेक्दैछ? आर्क एन्जल युरिलले भन्दै हुनुहुन्छ केही न केही दुःख छ, मनमा दुःख छ, इमोसनल इम्ब्यालेन्स, आफ्नो मनको जुन चाहिँ इमोसन्स छ, तपाईँको जुन चाहिँ भावनाहरू छ त्यसमा चाहिँ तपाईँले चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्न। तपाईँ एकदम धेरै मृदुल हुनुहुन्छ, सेन्सिटिभ हुनुहुन्छ, राइट? सो तपाईँको इमोसन्स पनि निको हुन्छ, हिल हुन्छ, राइट? तपाईँले आफ्नो रिसलाई थोरै चाहिँ कन्ट्रोल गर्न सिक्नुपर्छ र यदि तपाईँको जीवनमा केही परिस्थितिहरू छ, केही मान्छेहरू छ जसलाई चाहिँ तपाईँले माफी दिन्न भनेर चाहिँ अड्डिएर जिद्दी गरेर बस्नुभएको छ भने तिनीहरूलाई माफी दिनुहोस् र माफी दिएपछि तपाईँले चाहिँ आफ्नो लाइफमा तपाईँ सजिलोसँग अगाडि बढ्नुहुन्छ र यही कुरा सिकाउनको लागि आर्क एन्जल युरिल आइसक्नु भएको छ र आर्क एन्जल युरिलले चाहिँ तपाईँलाई आफ्नो रिसलाई रिलिज गर्नको लागि र आफ्नो शत्रुहरूलाई और आफूलाई मन दुखाएको, चित्त दुखाएको केही कुरा मान्छेहरूलाई चाहिँ माफ गरिदिने उदारता भावनालाई चाहिँ अझै बलियो बनाउन आर्क एन्जल युरिल आउँदै हुनुहुन्छ र जब चाहिँ तपाईँको भित्रबाट यो एनर्जिज हट्छ र त्यो ठाउँमा सकारात्मक ऊर्जाले ठाउँ पाउँछ त्यति बेला तपाईँले चाहिँ आफ्नो जुन यो जन्म जन्मान्तरको प्रेमी साथी हुनुहुन्छ तपाईँको उहाँसँगको कनेक्सन चाहिँ इजिली अपनाउनुहुन्छ र उहाँलाई केले छेकेको छ ब्युटिफुल सोल्स। सो उहाँलाई पनि केही न केही डर छ रिलेसनसिप्सलाई लिएर, सम्बन्धहरूलाई लिएर एकदम तितो अनुभवहरू छ उहाँको पनि र उहाँलाई लाग्छ कि सम्बन्ध भनेकै जीवनमा तितोपन घोल्नको लागि हो जस्तो लाग्छ। तर एन्जल जेनाले भन्दै हुनुहुन्छ त्यो उहाँको सोच मैले बदलिदिन्छु र उहाँलाई जब चाहिँ विश्वास हुन्छ कि सबै सम्बन्ध तितो हुँदैन, कुनै कुनै सम्बन्ध मिठो सुमधुर परिपक्व र जन्म जन्मान्तरको लागि हुन्छ भनेर जबले उहाँले बुझ्नुहुन्छ तब उहाँ रिल्याक्स हुनुहुन्छ र उहाँले सेफ सुरक्षित फिल गर्नुहुन्छ अनि बल्ल यो सोलमेट रिलेसनसिपलाई उहाँले पनि अगाडि बढाउनुहुन्छ र तपाईँको तर्फबाट चाहिँ भावनात्मक इम्ब्यालेन्स छ र उहाँको तर्फबाट चाहिँ रिलेसनसिपलाई कमिट गर्ने एउटा चाहिँ इन्सेक्युरिटी छ ब्युटिफुल सोल्स, राइट? सो एन्जल ओपुल र एन्जल एरिलले के मार्गदर्शन र के आशिष लिएर आइराखेको छ? एन्जल ओपुलले भन्दैछ ब्युटिफुल सोल्स यो एकदमै गहिरो रिडिङ हो, यस्तो रिडिङ कहिले कहिले मात्रै मैले गर्न पाउँछु र जसले चाहिँ और साथी हुनसक्छ, तपाईँको फ्यामिलीबाट कोही हुनसक्छ जसले चाहिँ तपाईँ दुईजना चाहिँ एकअर्काको लागि बनेको हो र तपाईँ दुईजना चाहिँ मिल्नुपर्छ
यो सम्बन्धलाई अगाडि लानुपर्छ भनेर चाहिँ जोड दिनुहुन्छ। एक्चुअली यो जीवनमा जुन चाहिँ तपाईँको साथीहरू हुनुहुन्छ जसले चाहिँ तपाईँ दुईजनालाई मिलन गराउनुहुन्छ, यो साथीहरू चाहिँ तपाईँको पहिलो कुनै जन्मको चाहिँ सन्तान हुन्, छोराछोरी हुन्, जसले चाहिँ यो जन्ममा चाहिँ तपाईँ दुईजनालाई चाहिँ भेटाउनको लागि, मिलन गराउनको लागि चाहिँ फेरि तपाईँको वरिपरि आउनुभएको छ। सो एन्जल ओपनले भन्दै हुनुहुन्छ, एउटा सानो बेबी बोक्नु भएको छ। युर चिल्ड्रन अन अर्थ एन्ड इन हेभन आर ह्याप्पी एन्ड वेल केयर्ड फर गड बाई गड एन्ड एन्जल्स, राइट। सो उहाँ नै तपाईँको लाइफमा, यो लाइफमा तपाईँको एन्जल्स हुनुहुन्छ र पहिलाको लाइफमा चाहिँ यही एन्जल्स चाहिँ तपाईँको सन्तानको रूपमा तपाईँको छोराछोरी भएर उहाँहरू चाहिँ आउनुभएको थियो। र एन्जल एरियलले के भन्नुहुन्छ भने यो सोलमेट रिलेसनसिप, यो जन्म जन्मान्तरको जुन नाता छ तपाईँको सोलमेटसँग, जीवनसाथीसँग, यो एकदमै अलौकिक छ, एकदमै म्याजिकल छ। धेरै कुराहरू लुकेको छ यसमा र बिस्तारै वान बाई वान, स्टेप बाई स्टेप त्यो अनफोल्ड हुँदै जान्छ, खुल्दै जान्छ र तपाईँले चाहिँ आफ्नो साइकिक एबिलिटिज, आफ्नो चाहिँ आध्यात्मिक जुन चाहिँ तपाईँकोमा क्षमता छ, स्पिरिचुअल गिफ्ट्स छ, त्यो बुझ्नुहुन्छ र आफ्नो अन्तर्मनको कुरा बुझ्नुहुन्छ र तपाईँको अन्तर्मन को जुन चाहिँ स्ट्रेङ्थ छ, जुन चाहिँ बल छ, त्यो बुझ्नुहुन्छ र सबै चाहिँ छर्लङ्ग हुन्छ तपाईँलाई जब चाहिँ तपाईँले आफ्नो सत्यतालाई बुझ्नुहुन्छ कि यही नै तपाईँको सोलमेट हो। र एन्जल एरियलले भन्दै हुनुहुन्छ, न्यू साइकिक एन्ड स्पिरिचुअल एक्सपिरियन्सेस आर चेन्जिङ द वे यु भ्यू द वर्ल्ड एन्ड युर सेल्फ। अलाउ युर स्पिरिचुअल गिफ्ट्स टु ओपन थ्रु स्टडी, प्रेयर एन्ड मेडिटेसन। र जसरी तपाईँले आज यो दुनियाँ, आज यो संसारलाई हेर्नुभएको छ, त्यो हेराइ परिवर्तन हुन्छ र तपाईँलाई यो अझै बलियो बनाउनु छ भने अनुसन्धान गर्नुहोस्, पढ्नुहोस्, पूजा गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, किनकि यो कुराहरूले तपाईँको यो सम्बन्धलाई धेरै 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 बल दिन्छ र हरेक चिजलाई चाहिँ छर्लङ्ग पार्छ, राइट ब्युटिफुल सोल्स। सो अब तपाईँलाई थाहा भयो कहाँ कसरी सोलमेटसँग भेट हुन्छ र केले छेक्दैछ र त्यो छेकबारलाई केले कसरी हटाउने र तपाईँको जीवनमा आउने मार्गदर्शन र आशिष पाइसक्नु भएको छ। र कस्तो लाग्यो ब्युटिफुल सोल्स तपाईँलाई यो पिक अ कार्ड रिडिङ पाइल 3? यदि मन पर्यो भने लाइक गर्नुहोस्, मसँग आफ्नो कमेन्टको थ्रु कनेक्ट हुनुहोस् र व्हाइट तारा ट्यारो रिडिङलाई सब्सक्राइब गर्न नभुल्नुहोस् ब्युटिफुल सोल्स। यो वन्डरफुल एनर्जी एक्सचेन्जको लागि म यहाँहरूको सधैँ आभारी रहनेछु। धन्यवाद। टेक केयर। हे ब्युटिफुल सोल्स, आजको टारोको नेपाली मार्गदर्शन यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूको कमेन्ट्सको थ्रु मसँग सेयर गर्नुहोस् र सोलमेट रिलेसनसिप कहाँ कसरी भेट हुन्छ र केले छेक्दैछ, त्यो छेकबार कसरी हटाउने, अनि त्यसपछि एन्जल्सले लिएर आएको मार्गदर्शन र आशिषहरू पाउनुभयो ब्युटिफुल सोल्स। सो आजको लागि यति नै। अर्को टारो कार्ड रिडिङ नगरेसम्म ब्युटिफुल सोल्स, यदि मेरो भाषासँग यहाँलाई बुझ्न गाह्रो भइराखेको छ भने म के आश्वस्त गराउन चाहन्छु भने बिस्तारै प्र्याक्टिस गर्दा गर्दै मेबी सजिलोसँग अझै सजिलो कसरी बनाउने तर्फ म सोच्छु र बनाउँछु। सो ब्युटिफुल सोल्स, म के निवेदन गर्न चाहन्छु भने मेरो च्यानल व्हाइट तारा ट्यारो रिडिङलाई सब्सक्राइब गर्नुहोस्, माया गर्नुहोस् र के कस्तो रिडिङहरू गर्दाखेरि यहाँहरूलाई फाइदा हुन्छ कमेन्टको थ्रु मसँग कनेक्ट गर्नुहोस् र घरमै बस्नुहोस् जबसम्म अत्यावश्यक काम पर्दैन र आफ्नो भित्री इम्युनिटीलाई बढाउने खानेकुराहरू खानुहोस्, घर परिवारसँग रमाइलो गरेर बस्नुहोस् र व्हाइट तारा ट्यारो रिडिङ हेर्नको लागि धेरै धेरै धन्यवाद ब्युटिफुल सोल्स। अस्तु, नमस्ते।